नेपालका ग्रामीण भेगका जनताको जीवनस्तर सुधार्नका लागि ग्लोबल आइएमई बैंक मार्फत साना तथा मझौला व्यवसाय कर्जा प्रदान गरिने भएको छ। जर्मनी सरकारको आर्थिक सहायता अन्तर्गतको केएफडब्ल्यू डेभलपमेन्ट मार्फत ग्रामीण भेगमा लगानी गर्ने सरकार, राष्ट्र बैंक र ग्लोबल आइएमई बीच समझदारी भएको हो। केएफडब्ल्यूले ग्लोबल आइएमई बैंकलाई कुल 5,00,000,000 युरो अर्थात् 51,50,00,000 रुपैयाँ उपलब्ध गराउनेछ। यसमध्ये 4,000,000 युरो सहुलियत ऋण हो। 1,000,000 युरो भने बैंकको ऋण लगानी पूर्वाधार सुधार, तालिम, प्रोडक्ट, पेपर डिजाइन, परियोजना सञ्चालनका लागि उपलब्ध गराइनेछ। यो रकममा ब्याज तिर्नु पर्दैन भने सामा पनि फिर्ता गर्नु पर्दैन। केएफडब्ल्यूसँगको सम्झौता अनुसार बैंकले 1 करोड रुपियाँ लगानी गरेमा केएफडब्ल्यूले अर्को 1 करोड रुपियाँ सहुलियत दरमा ऋण उपलब्ध गराउनेछ। बैंकले ग्रामीण क्षेत्रका जनतालाई लक्षित गरी न्यूनतम 2,00,000 रुपियाँदेखि 40,00,000 रुपियाँसम्म ऋण उपलब्ध गराउनेछ। सहुलियत दरमा पैसा आएकाले यो ऋणको ब्याज केही सस्तो हुने बताइएको छ। ग्लोबल आइएमईले सबै क्षेत्र र वर्गसम्म बैंकिङ पहुँच पुर्याउने उद्देश्यले शाखा, एक्सटेन्सन काउन्टर र शाखारहित बैंकिङ सेवाबाट ग्रामीण क्षेत्रमा पहुँच विस्तार गरिरहेको छ।